COVID-19 विरुद्धको खोप अभियानले निरन्तर दिएको छ। अस्पताल स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्र कार्यविधि बनाई व्यवस्थापन समिति गठन यस आर्थिक वर्षबाट स्वास्थ्य सञ्चालन सेवा प्रभावकारी बनाउँदै लगिएको छ। यस नगर अस्पतालमा गणकोट 3 र 18 का गर्भवती महिलाहरूका लागि आमा घर सञ्चालनमा ल्याइएको छ। गणकोट स्वास्थ्य चौकी र नगर अस्पतालमा प्रसूति सेवालाई प्रभावकारी बनाइएको छ। स्वास्थ्य संस्थाबाट विभिन्न उमेर समूहका कुल 12,879 जनाले श्रावण महिनामा मात्र विभिन्न स्वास्थ्य सेवा लिएका छन्। गणकोट स्वास्थ्य चौकीबाट नगर अस्पतालमा गरी 22 जना आमाले प्रसूति सेवा लिएका छन्। गणकोट 3 र 18 का गर्भवती महिलाहरूले लक्षित गर्दै घुम्ती भिडियो एक्सरे सेवा सञ्चालनमा 30 सुत्केरी आमा कुचुडो खाना कार्यक्रम अन्तर्गत नगरपालिका स्वामित्व रहेको स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूलाई ₹5,000 दरले आर्थिक सहायता प्रदान गरिएको गर्दै गणकोट 3 र 18 18 लाभान्वित हुने गरी पशु स्वास्थ्य सेवा प्राविधिक नियुक्ति गरियो। पशुमा कृषि गर्भाधान सेवा प्रदान गणकोट 10 मा साझेदारीमा 19 घरधुरीमा गरी प्रवर्धन कार्यक्रम गणकोट 6 मा भैँसीको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम अन्तर्गत 24 घरधुरीमा यान्त्रिकरण सामग्री वितरण गणकोट 13 र 15 मा धान प्रवर्धन कार्यक्रम गणकोट 3 र 18 मा मकै प्रवर्धन कार्यक्रम गणकोट 4, 3 र 12 मा धान पकेट कार्यक्रम गणकोट 12 मा च्याउलाई आधुनिकरण गर्नका लागि पराल मखाउनका लागि मेसिन प्रयोग धान खेतीमा आधुनिकरण सहजका सहजताका लागि गणकोट 3 र 13 मा धान काट्ने मेसिन अनुदानमा वितरण गणकोट 6 मा मकैको गाड झोडलाई साइलेज बनाउन साइलेज मेसिन अनुदान वितरण स्थानीय तह सामाजिक सुरक्षा भत्ता बैङ्किङ समस्या समाधान तथा सहजीकरण समितिको बैठकका शाखा प्रबन्धकहरूसँग बैठकपछि सामाजिक सुरक्षा भत्ता वितरणमा सहजता प्रदान सामाजिक सुरक्षा भत्ता घटना दर्ताबारे स्थानीय पञ्चायत अधिकारीहरूलाई अभिमुखीकरण तालिम प्रदान गणकोट 10 र 11 संयुक्त वडा कार्यालयको माथिल्लो तला निर्माण सम्झौता गरिएको गणकोट 5, 8 र 16 मा सडक निर्माणका लागि क्षेत्र सम्झौता गणकोट 2, 5 र 11 मा सडक निर्माणका लागि क्षेत्र सम्झौता गणकोट 7 मा हरियर 30 पार्कको सडक निर्माणका लागि क्षेत्र सम्झौता क्षेत्रीय ढङ्गशाला कपडा हल निर्माण कार्यलाई तीव्रता दिएको विगतको समयमा पानीको विकासका लागि प्राथमिक काम दीर्घकालीन समस्या समाधानका लागि विविध योजना केन्द्रमा प्रदेश सरकारसँग मागेर डिपिआरका लागि अध्ययन स्तरगत अध्ययन कार्य सुरु भएको गणकोट नगरपालिकाभित्र बसोबास गर्ने गरिब तथा विपन्न घर परिवार पहिचान गर्दै जीविको वार्तामाथि उपासनामा लागि तथ्याङ्कन सङ्कलन गर्न कार्य सम्पन्न गरिएको झरी खोला तटबन्धनको काम नगर अस्पताल भैरवको भैरङ्ग सेवालाई निशुल्क गरिएको छ। रुटी कास कारणको समस्या समाधानको लागि उद्योगमन्त्रीसँग छलफल गणकोटमा भूमिहीनहरूको लागि जग्गा उपलब्ध गराउन तीव्र रूपमा काम सुरु गरेको छ। भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको गल्लवत सङ्कलन लगायत व्यवस्थापनका लागि नगरपालिकामा सेवा केन्द्र स्थापना गरी कर्मचारीहरू सब नियुक्त गरी काम अघि बढाइएको छ। 4,510 भूमिहीन र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न प्रक्रिया अगाडि बढाइएको छ। गणकोट नगरपालिकाको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि कुल 437 बेरोजगारीहरूको प्राथमिक क्रम सूची सूचित गरी रोजगारी सृजनाका कार्यक्रम अघि बढाइएको छ। बिपी अन्तर्राष्ट्रिय खेल मैदान नेपाल विश्वविद्यालयका लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढाइएका नाबिकबाट नामजात्रालाई कार्यालयले कागजसूची प्रदान गरिदिएको कागजले प्रदान गरिएको छ। आवश्यक सहजीकरणका लागि अनुरोध गरिएको गणकोट 6 नमुना बोडी टोल राम मन्दिर पूर्व करिब 500 मिटर लाइन तटबन्धको काम सम्पन्न गणकोट 4 मा शिवाली मार्ग निर्मित नालाको उचाइ थप विभिन्न वडामा बिजुली तार तथा पोलहरू विस्तार गरिएको नगर स्तरीय बाल सञ्जाल गठन गरिएको निर्माण कार्य जिम्मा लिए अल्पत्र पार्टी निर्माण व्यवसायले कार्यवाही गरिएको र यस्तो निर्माण व्यवसाय 81 लाख ब्याङ्क जमानत जफत गरी कालो सूचीमा राखिएको ढुङ्गा गिटी बालुवाको बचुर्ता राजस्व उठाउनलाई आवश्यक प्रक्रिया अघि बढाइएको बेलडाडी सिँचाइ आधारको मर्मत गरिएको गणकोट नगरपालिका परिषद राजमार्गमा जोडिएको स्थानमा व्यावसायिक भवन निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग पहल गरिएको गणकोट नगर अस्पताल सर्वदंश तथा रेबिज विरुद्धको खोप नियमित सञ्चालन गरिएको नगरपालिकाका क्षेत्रभित्रका सार्वजनिक तथा सरकारी जग्गाको खोजी तथा नाम जाँच तथा संरक्षणका लागि आवश्यक प्रक्रिया अघि बढाइएको गणकोट नगरपालिकाको न्यायिक समिति
मा यस अवधिमा 32 वटा निवेदन दर्ता भएका मध्ये 23 वटाको मेलिब्ला सम्पादन भएको र 9 वटा मेलिब्लाको चरणमा रहेको छ। गणेशपुर नगरपालिका क्षेत्र भित्रका सार्वजनिक तथा सरकारी जग्गाको खोजी गरी अभिलेख गर्ने गरी संरक्षण कार्य अघि बढाइएको। हनुमान मन्दिर तुलसी बजार जैसिन खोलाबाट खोलामा तटबन्धन। खेलकुदको माध्यमबाट गणेशपुरको पहिचान बढाउन खेलाडीको प्रोत्साहन तथा हौसलाका लागि विभिन्न कार्यक्रम गरिएको। चौतारी संरक्षणका लागि चौतारीको मरम्मत र सम्पादन गरिएको। नाडी नदीमा जलस्रोत पर्यटन विकासको लागि जलयात्रा पर्यटन र पानी जहाज सम्बन्धी सिप र ज्ञान प्रदान गर्नका लागि मनी इन्टरनेसनल एकाडेमी इन रिसर्च सेन्टर बागडोर काठमाडौँसँग सहकार्यको प्रक्रिया अघि बढाइएको छ। गणेशपुर नगरपालिकाभित्रको शान्ति सुरक्षा सुदृढका लागि इलाका प्रहरी कार्यालय गणेशपुरलाई भवन निर्माण प्रयोजनार्थ जग्गा उपलब्ध गराउन आवश्यक भूमिका अघि बढाइएको। विपदको समयमा खोज तथा उद्धारका लागि आवश्यक सामग्री इलाका प्रहरी कार्यालय गणेशपुरलाई उपलब्ध गराइएको। हस्, धन्यवाद।